आज म यहाँको माझमा दोस्रो थेसलोनिकीको पुस्तक 1 अध्यायबाट बोल्न गइरहेको छु। पावल, सिलोनास र तिमोथीको तर्फबाट परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टमा भएको थेसलोनिकीहरूको मण्डलीलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ। यो उचित पनि छ, किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ र तिमीहरूमा सबैको हरेकको प्रेम एक अर्काका निम्ति बढ्दैछ, यहाँसम्म कि तिमीहरूले सहेका तिमीहरूका सबै सतावट र कष्टहरूमा तिमीहरूले देखाएका धीरज र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूमा हामी आफै तिमीहरूका विषयमा गर्व गर्दछौँ। यो चाहिँ परमेश्वरको धर्ममय न्यायको स्पष्ट प्रमाण हो कि तिमीहरू परमेश्वरको राज्यका योग्य ठहरियौ, जसका निम्ति तिमीहरू दुःख पनि भोग्दछौ। किनकि जसले तिमीहरूलाई दुःख दिन्छन् तिनीहरूलाई साटोमा कष्ट दिनु र तिमी दुःख भोग्नेहरूलाई चाहिँ हाम्रो साथमा विश्राम दिनु परमेश्वरका निम्ति धर्मसङ्गत कुरा हो। त्यस समयमा जब प्रभु येशू ख्रीष्टबाट आफ्ना सामर्थी दूतहरूका साथमा दन्किरहेको आगोमा प्रकट हुनुहुनेछ र परमेश्वरलाई नचिन्नेहरू र हाम्रा प्रभु येशू ख्रीष्टको सुसमाचार पालन नगर्नेहरूलाई बदला दिनुहुनेछ। तिनीहरूले प्रभुको उपस्थितिबाट र उहाँको सामर्थ्यको महिमाबाट अनन्त विनाशको दण्ड पाउनेछन्। यो त्यस दिन हुनेछ जब उहाँ आफ्ना पवित्र जनहरूमा महिमा पाउनका निम्ति र सबै विश्वास गर्नेहरूमा अचम्म मानिनका निम्ति आउनुहुनेछ, किनभने तिमीहरूको माध्यममा हाम्रो गवाही विश्वास गरियो। यसकारण हाम्रा परमेश्वरले तिमीहरूलाई यस बोलावटको योग्य ठानेका हुन् र उहाँको भलाइको हरेक शुभेच्छा साथै विश्वासको काम सामर्थ्यसित पुरा गरेका हुन् भनी हामी पनि सधैँभरि तिमीहरूका निम्ति प्रार्थना गर्दछौँ। र हाम्रा परमेश्वर र प्रभु येशू ख्रीष्टको अनुग्रह मुताबिक हाम्रा प्रभु येशू ख्रीष्टको नामले तिमीहरूमा महिमा पाओस् र तिमीहरूले उहाँमा। पावल, सिलास र तिमोथीको दोस्रो प्रचार यात्रामा उहाँहरू थेसलोनिका पुग्नुभयो। दोस्रो प्रचार यात्रामा जब डेब्रे र लुस्त्रामा उहाँहरू पुग्नुभयो, सिलास र पावल, त अब लुस्त्रामा तिमोथीलाई भेटियो र केही समयपछि परमेश्वरले दर्शन दिनुभयो अथवा परमेश्वरले एसियामा सुसमाचार प्रचार गर्न पावललाई एक प्रकारले मनाई गर्नुभयो र मेसेडोनियाबाट कोही मानिस आएर हामीलाई मद्दत गर्नुहोस् भन्ने दर्शन परमेश्वरले पावललाई दिनुभयो। त्यसपछि पावलले सिलास र तिमोथीलाई लिएर उनी मेसेडोनिया पुगे अथवा फिलिप्पी सहरमा पुगे र फिलिप्पी सहरमा जब पावल गएर प्रार्थना सहित पावल, सिलास र तिमोथी त्यहाँ पुगेर प्रचार गर्न थाले, परमेश्वरले एकजना लिडिया नाम गरेको स्त्रीलाई सुन्नुभयो। पावलको प्रचारद्वारा उनको हृदय छडियो। उनले आफ्नो मुक्तिको दाता परमेश्वरलाई चिन्न सकिन्। त प्रभुका प्रिय हो, पावल, सिलास, तिमोथी त पावल परमेश्वरको वचन लिएर, स्वर्गीय सन्देश, सुसमाचार, मुक्तिको खबर लिएर सारा प्रदेश सहरमा पावल जब जानुलाई बडो बोध दर्शन लिएर उनी अघि बढे। यात्रा उनको सुरु भयो
पहिलो दोस्रो तेस्रो यात्रा। त शैतानलाई यो कुरा थाहा थियो कि पावलले मुक्तिको सन्देश सुसमाचार सुनाएर ख्रिस्टको विषयमा प्रचार गरेर स्वर्गको बारेमा प्रचार गरेर धेरै मानिसलाई मेरो अधीनताबाट छुटाउनेछ। शैतानलाई यो कुरा थाहा थियो प्रभुको प्रिय हो। त्यसकारण जहाँ जहाँ पावल पुग्थे त्यहाँ त्यहाँ विरोधीहरू हुन्थे, पावललाई पिट्थे अनि कुट्थे, अनेक यातना दुःख दिन्थे, लखेड्थे। जब फिलिप्पी सहरमा पावल पुगे, प्रचार गरे, नदी किनारामा भेला भएर गफ गरेको एउटा स्त्रीको झुन्डमा उनले प्रचार गरे। लिडियाले पावलको मुखबाट सुनेको प्रचार बुझेर ख्रीष्ट येशूलाई चिनिन् र विश्वास गरिन्। र लिडियाको घरनाले प्रभुलाई चिन्न सके। समय बित्दै गयो। एउटा जोखाना हेर्ने तान्त्रिक विद्याले भरिको स्त्री पावल सिलासको पछि लागे र सुरुमा उनले राम्रै कुरा गरे जस्तो देखियो, तर वास्तवमा त्यो स्त्रीले दुष्ट आत्माले भरिएर पावल र सिलासको खिल्ली उडेको थिइन्। जब यो कुरा पावललाई थाहा भयो, दुष्ट आत्मालाई उनले पावलले हकारे, त्यस स्त्रीको शरीरबाट दुष्ट आत्मा निस्कियो। तब उनले आफ्नो काम गर्न छोडिन्, उनको मालिकको कमाई हुन छोड्यो। त्यो स्त्री कुनै व्यक्तिको दास थिइन्। तान्त्रिक विद्याद्वारा उनले पैसा कमाएर आफ्नो मालिकलाई उनले बुझाउन पर्थ्यो। जब उनको उनको कमाई बन्द भएको थाहा भयो मालिकलाई, के कारणले मेरो दासीबाट कमाई बन्द भयो, किन आज यसले कमाई गर्दिन? जब उनले कुरा बुझे सिलास र पावल कारणले रहेछ, तब त्यस व्यक्तिले बडो हुलदङ्गा मच्चाएर पावल र सिलासलाई, संसारलाई उलट पुलट पार्नेहरू यता पनि आएछन् भन्दै राजद्रोहको दोष लगाउँदै सिलास पावल र तिमोथीलाई त्यहाँ लखेट्न खोजे। जब उनीहरूलाई जेलखानमा हालियो, विभिन्न खालको आरोप लगा जेलखानमा हालियो र परमेश्वरले जेलखानमा पनि काम गर्नुभयो। परमेश्वरले जेलखानमा पनि काम गर्नुभयो र भूकम्प पठाइदिनु भयो। झेलका सारा ढोका र झ्याल खुले, कैदीहरूको बन्धन खुले। सिलास र पावललाई धेरै पिटिएको थियो, कुर्राको चोटै चोट थियो, शरीर रगतपच्छ थियो र रगतपच्छ शरीरलाई लगेर उनीहरूले ठिङ्गुरोमा हालेका थिए। ठिङ्गुरो तपाईँले देख्नुभएको होला प्रियजनहरू। ठिङ्गुरो मैले सर्लाही जिल्लामा बस्दाखेरि देखेको छु। एउटा चौकीमा म गएको थिएँ, त्यहाँ थुप्रै डाकाहरूलाई पक्रेर ल्याइएको थियो र साथीहरूसँग म पनि हेर्न गएँ ती डाकाहरूलाई चौकीमा। र ठिङ्गुरो भने कस्तो हुँदो रहेछ भनेदेखि ठुलो काठ, यति च्याप्टो काठ हुँदो रहेछ र त्यो काठ चाहिँ दुई भाग हुँदो रहेछ र बिचमा चाहिँ त्यो मान्छेको खुट्टाको त्यो नली खुट्टा तल त्यो कुर्कुच्चाभन्दा माथितिरको भाग अट्ने खालको एउटा गोलो डोब हुँदो रहेछ। अनि हरेक मान्छेको दुईटा खुट्टा त्यो काठको चेपमा छिराउने तल्लो काठमा, अनि माथिल्लो काठले चाहिँ च्यापेर दुईपट्टि छेउमा चाहिँ ताला मार्दो रहेछ। दुईटै खुट्टा त्यो काठले चेपेको छ। त्यसपछि हातलाई चाहिँ पछाडि लगाएर हात कहिले लगाएर बाँधिएको छ र ठिङ्गुरो त्यस्तो हुँदो रहेछ। त्यसरी एउटा बन्दीलाई त्यसरी बाँधिँदो रहेछ र सिलास र पावललाई राखिएको ठिङ्गुरो मलाई कल्पना भयो। सर्लाहीमा मैले ती डाकाहरूलाई ठिङ्गुरोमा हालेको र लाग्छ मलाई पावल र सिलासलाई पनि हातकडीले
दुईटा हात पछाडि लगाएर बाँधे र दुवै खुट्टा ठिङ्गुरामा हाले। शिरदेखि पाउसम्म रगत बहेको छ। शरीर चोटले पूर्ण छ। तर ती प्रभुका प्रियहरू कति आनन्दित, कति खुसी। उनीहरू आफू पिटिएकोमा परमेश्वरको सन्देश सुनाउँदा, परम प्रभुको काम गर्दा, मुक्तिको खबर भन्दा, शैतानलाई हप्काउँदाखेरि यसो ख्रीष्टको नाममा दुःख भोग्नु पर्दा उनीहरू दुःखी छैनन्। जब तपाईँ पुस्तक प्रेरित अध्याय 16 पढ्नुहुन्छ तपाईँ यो कुरा बुझ्नुहुन्छ। धेरैपल्ट तपाईँले सुन्नुभयो, मैले पनि सुनेको छु। जब उनीहरूको हात कडीले हात बाँधिएको अवस्थामा, दुवै खुट्टा ठिङ्गुरामा हालिएको अवस्थामा उनीहरूको मुखलाई चाहिँ सरकारले ताला मार्न सकेको थिएन। अनि राति सबैभन्दा भित्री कोठामा लगेर उनीहरूलाई थुनिएको थियो। जब राति उनीहरू आनन्दित साथ पीडा छँदैछ, खुट्टा चलाउनु पाएको छैन, हात चलाउनु पाएको छैन, शरीर चोटले भतभती पोलेको छ, शरीर दुखेको छ, रगत पच्चे छ, उनीहरू भोकै पनि छन्, खान पाएको छैन, तर प्रभुमा आनन्दित छन्। अनि उनीहरू भजन गाउन थाले, परमेश्वरको भजन गाउन थाले, आनन्दित भजन गाउन थाले। सबै कैदीहरूले सुनिरहेका थिए। अचम्म यी कैदीहरू कस्तो अचम्म कैदीहरू छन्। यिनीहरू यत्रो पीडा पनि यिनीहरूलाई कुनै दुःख छैन। शरीरभरि चोटै चोट छ, खुट्टामा नेल ठोकिएको छ, हातमा हातकडी लगाइएको छ, र पनि यिनीहरू कति आनन्दित, कति खुसी, कति हर्षित। यिनीहरूलाई कति पनि दुःख पीडा भनेको छैन। कस्तो अचम्मको कैदी यिनीहरू। ती सबै कैदीहरूले हेरेर छक्क परिरहेका थिए। उनीहरूले भजन गाउँदै गर्दा परमेश्वरले भूकम्प पठाइदिनु भयो। सबैको हातबाट नेल छुटे, ठिङ्गुरोको बन्धन खुस्कियो, सबै झेलखानको सबै ढ्यालढोका खुल्यो। कैदीहरू भाग्न सुरु गर्न थाले र सिलास र पावलले सबैलाई रोके। अचम्म, कैदीहरू भाग्ने अवसर पाएका थिए तर सिलास र पावलले भाग्न दिएन। जेलको हाकिमले त्यो देखेर पावल र सिलासको पाउ परिकन उसले पनि प्रभुलाई विश्वास गर्दछ र त्यस जेलखानाबाट अब पावल र सिलासलाई छुटकारा गराइन्छ। हुनसक्छ जब उनीहरू जेलखानाबाट छुटे अनि लिडिया घरमा उनीहरू गए, फिलिपी मण्डलीको सुरुवात लिडियाको परिवारबाट, त्यसपछि थपिए जेलको हाकिमको परिवार। यसरी सुरु भयो प्रभुको प्रेम हो। जब उनीहरू जेलखानाबाट छुटिसकेपछि उनीहरूलाई छोडियो त्यहाँबाट, जेलखानाबाट, अनि उनीहरू त्यहाँबाट यात्रा गरेर थेसलोनिका आइपुगे। जब थेसलोनिका आइपुगे त्यहाँ पावलले प्रचार गर्न थाले। त्यहाँबाट ठुलो समूहले प्रभुलाई विश्वास गरे। त्यहाँ ठुलो अन्य जातिको समूहले प्रभुलाई विश्वास गर्न थाले, विश्वास गर्यो। तर डाले भरेका यहुदीहरूले दुष्ट लफङ्गा गुण्डागर्दी गर्ने त्यस्ता व्यक्तिलाई उस्काएर पावल सिलासको विद्रोह गर्न थाले, तिमोथीको विद्रोह गर्न थाले र उनीहरूले दोष लगाए संसारलाई उलट पुलट पार्ने यता पनि आएछन् र विभिन्न कुराहरू सिकाएर यिनीहरूले भ्रम छरिरहेका छन् र यिनीहरू अर्को राजा येशू छन् भन्दै यिनीहरूले सिजरको विरुद्धमा काम गरिरहेका छन्। यसरी उनीहरूलाई राजद्रोहको दोष लगाइएको हो। त्यसपछि त्यहाँ विश्वास गरेका भाइहरूलाई, जेसन र अन्य भाइहरूलाई यिनीहरूले पक्री
र पिट्दै र घिसार्दै उनीहरूले अदालतमा पुर्याए। जब तपाईँ यो कुरा बुझ्नुहुन्छ भने 17 अध्याय तपाईँले पढ्नुपर्छ, प्रेरित 1 देखि 9 पदसम्म। त प्रभुलाई भर्खरै विश्वास गरेका विश्वासीहरूको समूहको बीचबाट जेसन र अन्य भाइहरूलाई पिट्दै घिसार्दै उनीहरूले बडा हाकिमका लगे र उनीहरूबाट धरौटी लिएर तारिखमा छोडे उनीहरूलाई। तिमीहरू समय समय हाजिर हुनुपर्छ अदालतमा भन्दै यासन र अन्य भाइहरूबाट धरौटी लिएर उनीहरूलाई तारिखमा छोडे। यसै बीचमा पावल, सिलास, तिमोथी तल झरे, कोरिन्थ दक्षिणतिर झरे, कोरिन्थीमा झरे र कोरिन्थीमा केही समय त्यहाँ बस्दाखेरि कोरिन्थीबाट फिलिपीका थिस्सलुनिके विश्वासीहरूलाई पावलले यो पत्र लेखे। प्रभु प्रेरित हो। अब पत्रमा के भन्छन् पावलले? थिस्सलुनिके विश्वासीहरूलाई पत्रमा के भन्छन् पावलले? सर्वप्रथम त 1 र 2 पदमा पावल, सिलास र तिमोथीले उनीहरूलाई यहाँनिर तिमीहरूलाई अनुग्रह र शान्ति मिलोस् भनिकन एउटा सम्बोधन गरेका छन्। पावल, सिलास र तिमोथीको तर्फबाट परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टमा भएको थिस्सलुनिकेहरूको मण्डलीलाई परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति मिलोस्। त प्रभुका प्रिय हो, यहाँनिर हामीले जब पढ्छौँ 3 पद, हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ। अनि धन्यवाद, तिमीहरूको निम्ति परमेश्वरलाई धन्यवाद चढाउन यो उचित पनि छ। त किन पावलले यसरी थिस्सलुनिकेका विश्वासीहरूलाई भने, भाइहरू हो, तिमीहरूको निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ। यो उचित पनि छ धन्यवाद दिनु। मैले पर्छ मेरो हरेक प्रार्थनामा म तिमीहरूलाई म सम्झना गर्छु र धन्यवाद चढाउँछु पनि पावलले भन्छन्। त किन त? कारण के रहेछ त? हामी केही कुराहरू हेर्नेछौँ। कारण पहिलो थिस्सलुनिके अध्याय 1 मा तपाईँले पाउनुहुन्छ 6 पदमा त्यहाँ लेखिएको छ, भाइहरू हो, जब तिमीहरूले विश्वास गर्यौ, तिमीहरूले विश्वास गरेको सुरुमा नै कष्ट भोग्नु पर्यो, खेद सहनु पर्यो, पिटेर कुटै सहनु पर्यो, निन्दा सहनु पर्यो। अनि ठुलो कष्टमा वचन तिमीहरूले ग्रहण गर्यौ र पवित्र आत्माको आनन्द साथ हाम्रो र प्रभुको देखासेखी गर्ने भयो। भाइहरू, ठुलो कष्टमा परेर पनि तिमीहरूले आनन्द साथ वचनलाई ग्रहण गर्यौ र पवित्र आत्मामा आनन्दित भइकन तिमीहरू हाम्रो र प्रभुको देखासेखी गर्ने। कसरी एउटा क्रिस्चियन जीवन कसरी जिउनु पर्दो रहेछ, क्रिस्चियन जीवन कसरी अघि बढ्नु पर्दो रहेछ, एउटा क्रिस्चियनले कसरी प्रभुको सेवा गर्न पर्दो रहेछ, एउटा क्रिस्चियनले कसरी बोल्न पर्दो रहेछ, के खानु पर्दो रहेछ, कस्तो लुगाई लाउनु पर्दो रहेछ, कहाँ जानु हुँदो रहेछ, कहाँ जानु नहुँदो रहेछ, सबै जीवनको गतिविधि, जीवनमा आइपर्ने सबै रहन सहन, सबै कुराहरू र प्रभुको सेवाकाई गर्ने कुराहरू उनीहरूले आफ्नो अगुवालाई र प्रभुलाई हेरे। येशू ख्रीष्टले कस्तो जीवन बिताउनु भयो, म कसरी बोल्नुहुन्थ्यो, कसरी काम गर्नुभयो, त हाम्रो अगाडि कसरी बोल्नुहुन्थ्यो, कसरी काम गर्नुभयो,
धैर्य साथ, विश्वासयोग्य साथ, सहनशीलता साथ, क्षमाको साथ यसरी उनीहरूले हेरे। अनि पावलले भन्छन् एउटा यो कारणले गर्दा तिमीहरूको निम्ति परमेश्वरलाई धन्यवाद चढाउन मलाई कर लाग्छ। यति मात्र होइन प्रभुको प्रेम हो, अध्याय 1 को 2 र 3 पद, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको सम्झना गर्दै हामी तिमीहरू सबैका निम्ति सधैँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। अघि मैले पढे कर लागेको छ, यहाँ सधैँ धन्यवाद चढाउँछौँ, यहाँ पनि सधैँ भनेको छ। कारण के छ भन्दाखेरि एउटा कारण तपाईँलाई मैले बताएँ 6 पद, अब अरू कारण यहाँ 3 पदमा छ र 7 र 8 पदमा छ। हाम्रा परमेश्वर र पिताको सामुन्ने तिमीहरूका विश्वासको काम र प्रेमको परिश्रम र हाम्रा प्रभु येशू ख्रीष्टमा भएको आशाको धीरज निरन्तर सम्झना गर्दछौँ। त्यसैले विश्वासीहरू परमेश्वरको सामुन्नेमा, अरूको सामुन्ने होइन, परमेश्वरको सामुन्नेमा उनीहरू विश्वासमा अघि बढे। परिवारबाट सतावट आउँदा, समाजबाट सतावट आउँदा कति पनि कमजोर भएनन्, उनीहरू विश्वासमा अघि बढे। अर्को भाइ भाइको प्रेममा अघि बढे, एक आपसको प्रेममा अघि बढे। अर्को विषय परमेश्वरको काममा उनीहरू परिश्रम साथ अघि बढे। अनि अर्को विषय छ यहाँनिर एक दिन येशू ख्रीष्टलाई भेट्ने आशामा, एक दिन ख्रीष्ट कहाँ पुग्ने आशामा उनीहरू धैर्यवान भए, हट बढाएनन्। हो, यति मात्र होइन, 7 पद, यहाँसम्म कि तिमीहरू मेसिडोनिया र अखैयामा भएका सबै विश्वासीहरूको निम्ति नमुना बन्यौ। भाइहरू हो, तिमीहरू अन्य मण्डलीको निम्ति तिमीहरू नमुना बन्यौ। एक आपसमा प्रेममा जिउनु, विश्वासमा साहसी हुनु, प्रभुको सेवामा परिश्रम गर्नु। एक दिन ख्रीष्ट कहाँ पुग्नेछौँ, ख्रीष्ट हामीले दिन आउनुहुन्छ भन्ने आशामा धैर्यता धर्नु। तिमीहरू मेसिडोनिया र अखैयाको निम्ति, अखैया भएको विश्वासको निम्ति नमुना बन्यौ भाइ हो। यति मात्र होइन, 8 पद, किनकि तिमीहरूबाट प्रभुको वचन मेसिडोनिया र अखैया मात्र सुनाइएको होइन, तर परमेश्वरप्रति भएको तिमीहरूको विश्वासको चर्चा चारैतिर हरेक ठाउँमा फैलिएको छ। यसै कारण हामीलाई केही कुरा भन्ने खाँचो छैन। त हामीले देख्यौँ परमेश्वरलाई धन्यवाद चढाउन किन कर लाग्यो पावल र सिलासलाई, तिमोथीलाई। थेसलोनिका विश्वासीहरूको जीवन देखेर किन कर लाग्यो? तपाईले आफ्नो नोटमा लेख्नुहोस्, यो बुदागत रूपले लेख्नुहोस्। र अब हामी जाउँ दोस्रो थेसलोनिकी 3 अध्याय। धन्यवाद चढाउन हामीलाई कर लागेको छ, मलाई कर लागेको छ। परमेश्वरलाई तिमीहरू सबैको निम्ति भाइहरू धन्यवाद चढाउन मलाई कर लागेको छ। यो उचित पनि छ। हो, मैले धन्यवाद दिनै पर्छ, म खुसी हुनै पर्छ, म रमाउनै पर्छ। कि तिमीहरू भर्खर जन्मेका थियौ ख्रीष्टमा, तिमीहरूलाई कष्ट भयो, समाजले तिमीहरूलाई खेद गर्यो, पिट्यो, कुट्यो, अनेक दुःख दिए, र पनि तिमीहरू विश्वासमा स्थिर रह्यौ, आनन्दित भयौ, आपसको प्रेममा बढ्यौ, अरूको लागि नमुना भइदियौ, परिश्रम गर्यौ, धीरज धर्यौ। त्यसकारण भाइहरू हो, तिमीहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिनु मलाई कर लागेको छ। ओहो, कति अचम्म! पावल कति आनन्दित भयो होलान्, कति रमाए पावल, कति खुसी भए। सतोलाई डर थियो पावललाई, त्यहाँबाट उनी भाग्न पर्यो थेसलोनिकाबाट। राति नै उनीहरूलाई भगाए भाइहरूले,
सिलास पावल तिमोथीलाई। र सायद पावललाई डर थियो होला, ओहो सुरुमा यत्रो परीक्षा आइलाग्यो, यिनीहरूलाई यत्रो विद्रोह आइलाग्यो, यत्रो खेदो आइलाग्यो, यत्रो दुःख सहन पर्यो, ताई धेरै भाइहरूले पक्कै प्रभुलाई त्याग्नेछन्, धेरै भाइहरू पक्कै संसारतिर फर्किनेछन्, धेरै भाइहरू विश्वासमा रहने छैनन्, धेरै भाइहरू कमजोर हुनेछन्। उनलाई यो चिन्ता थियो पावललाई। तर पावलको त्यो विचार उल्ट्यो। समय जब बितेको पावलको विचार उल्ट्यो। पावल कति खुसी भए, आहा सुरुमा यत्रो सङ्कष्ट आउँदा पनि विश्वासमा रहिरहे, अझ साहसी भए, सेवामा लागिरहे, देखासेखी गर्ने भए, अरूको लागि नमुना बने। पावल कति खुसी भए। प्रभुका प्रियहरू हो, आज मण्डलीमा पनि जब मण्डलीका विश्वासीहरू हरेक अवस्थामा विश्वासमा साहसी भए अघि बढ्छन्, असल नमुनाको जीवन बिताउँदछन्, प्रभुको सेवामा परिश्रम गर्छन्, भाइ भाइको बिचमा प्रेममा रहन्छन्, प्रभुलाई पाउने एउटा आशामा धीरज धर्छन्, त त्यस्ता विश्वासीको जीवन देखेर मण्डलीका अगुवाहरू रमाउँछन्, खुसी हुन्छन् अनि प्रभुलाई धन्यवाद भन्छन्। अझै म 3 पद पढिदिनेछु। अझ यो 2 थिस्सलुनिकाको, यो उचित पनि छ किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ र तिमीहरूमा सबैको हरेकको प्रेम एक अर्काका निम्ति बढ्दैछ, यहाँसम्म कि तिमीहरूले सहेका तिमीहरूका सबै सतावट र कष्टहरूमा तिमीहरूले देखाएका धीरज र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूमा हामी आफै तिमीहरूका विषयमा गर्व गर्दछौँ। सिलास र पावल धन्यवाद चढाउन करमा मात्रै परेनन्, खुसीले गदगद मात्रै भएनन्, तर उनीहरू जुन ठाउँ पुग्थे, अरू मण्डलीका विश्वासीहरूका पुग्थे, अरू विश्वासीले माझमा पुग्थे, त उनीहरू चाहिँ गर्व गर्थे। हेर्नुहोस् त, त्यसमाको विश्वासीहरूलाई हेर्नुहोस् त, उनीहरू कति कष्टमा परेर पनि एक आपसमा प्रेममा कसरी बढेका छन्, विश्वासमा कति बढेका छन्, प्रभुको सेवामा कति बढेका छन्, कसरी उनीहरू प्रभु र हाम्रो देखासेखी गर्छन्, कसरी उनीहरू धीरज धरेका छन्, कसरी उनीहरूले प्रभुमा आशा गरेका छन्। हेर्नुहोस् त, यसरी उनी एउटा गर्व पनि गर्न पुगे। यसैले प्रभुका प्रियहरू आज पनि मण्डलीका अगुवाहरू, मण्डलीका विश्वासीहरू देखेर यसरी नै गर्व गर्नेछन्, रमाउनेछन्, खुसी हुनेछन् र परमेश्वरलाई धन्यवाद भन्नेछन्, किनभने अगुवाहरूले हरेक विश्वासीहरूको लागि प्रार्थना गरिरहेको हुन्छ, प्रभु त्यो विश्वासीलाई विश्वासमा साहसी हुन सहायता गरिदिनुहोस्। त प्रभुको प्रिय हो, आज तपाईँको लागि पनि म एउटा कुरा भन्दछु। आज किन मण्डलीको वृद्धि भयो, आज किन मण्डलीको उन्नति हुन्छ? विश्वासीकै कारणले हो। विश्वासी मात्रै भएर पनि हुँदैन, अगुवाहरूको कारणले हो। अगुवाहरू मात्रै भएर पनि हुँदैन, विश्वासीको कारणले हो। बुझ्नुभयो? यसरी तपाईँहरूले देख्नुभयो, अहिले त्यसमाको विश्वासीहरू कष्टमा पनि असल गवाई बने हो। जब तपाईँहरू पनि प्रभुमा आउँदाखेरि कतिपल्ट समाज परिवारबाट, साथी सङ्गीबाट दुःख पाउनुभयो होला हो। तपाईँहरूले थिस्सलुनिका विश्वासीहरूलाई जस्तै पिटाइ खानु भएन होला, तपाईँलाई समातेर घिस्याएनन् होला, तर पनि तपाईँहरूमध्ये धेरैले अनेकौँ समस्याहरू, दुःखहरू पक्कै सहनुभयो। त अनेकौँ दुःख र कष्ट सहँदा पनि तपाईँ विश्वासमा आजको दिनसम्म स्थिर रहेर तपाईँ आफ्नो परिवारको लागि चिन्ता गर्दै प्रार्थनामा समय बिताउनु भएको छ। आफ्नो परिवारका सदस्यलाई सुसमाचार सुनाउनु भएको छ, समाजलाई सुनाउनु भएको छ, नातागोतालाई सुनाउनु भएको छ। तपाईँको सुसमाचारले, तपाईँको प्रार्थनाले
मण्डलीको भवन भरिएको छ प्रभुको प्रियहरू हो। तपाईहरुको विश्वासको स्थिरताले, तपाईहरुले प्रभुप्रति गरेको आशाको कारणले आज मण्डलीमा आशिषको अनुभव हामी गर्दछौँ। यसैले प्रभुका प्रियहरू हो, तपाईहरुको उपस्थितिले मण्डलीको शोभा बढाउँदछ। हरेक शनिबारको सभामा जब तपाईको उपस्थिति हुन्छ संगतिमा, मण्डलीको शोभा बढ्दछ। यसैले प्रभुको प्रियहरू हो, तपाईहरुले आजको दिनसम्म जसरी त्यसलका विश्वासीहरूले दुःखमा पनि प्रभुको सेवा गरे, प्रेममा एक आपसमा रहे, धैर्य धारण गरे, आनन्दित भए, वचनलाई ग्रहण गरे, प्रभुको र अगोको देखासेखी गरे, सुसमाचार प्रचार गरे, अरूको निम्ति नमुना बनिदिए। अनि तपाईहरु मध्ये जतिजना यही काममा तल्लीन हुनुहुन्छ, अनि आज मण्डलीका अगुवाहरू पनि हर्षित हुँदै तपाईको निम्ति परमेश्वरलाई धन्यवाद चढाउन कर लाग्छ। अगुवाहरूलाई मण्डलीमा आशिष आउनु, मण्डलीको उन्नति हुनु अगुवाको मात्र हात होइन, विश्वासीको मात्र हात होइन। कोरिन्थीको मण्डली अघि बढ्न पावलले भने, मैले रोपे, अपोलोसले पानी हाले। यसैले प्रभुका प्रियहरू हो, मण्डलीमा प्रभुको एउटा आत्मिक आशिष आउन सबै विश्वासीको एउटै मन, एउटै उद्देश्य, प्रेममा रहेर, धैर्यवान भएर, परिश्रम साथ, विश्वासमा अघि बढ्दै, प्रार्थनामा रही जब हामी यसरी अघि बढ्छौँ, तब प्रभुको आत्मिक आशिष मण्डलीमा आउँछ र आत्मिक वृद्धि हुन्छ, मण्डलीको वृद्धि हुन्छ। तपाईहरु जतिले आज यही गर्दै हुनुहुन्छ, प्रभुमा आएको दिनदेखि आजको दिनसम्म भयो होला 10 वर्ष प्रभुमा आउनुभएको, 5 वर्ष, 2 वर्ष, 15 वर्ष, 20 वर्ष भयो होला। तपाईहरु धेरैले म चिन्छु, तपाईहरु प्रभुमा आएको दिनदेखि लगातार तपाईहरु अरू नबाचेको आत्माको चिन्ता तपाईले गर्नुभएको छ। तपाईं धेरैले आज ठाउँ ठाउँमा मण्डली सुरुवात भएको छ। तपाईहरुको गवाहीले, तपाईहरुको प्रचारले, तपाईहरुको प्रार्थनाले। अनि यो आज मात्रै, आजको दिनसम्म मात्रै सीमित नरहोस्। जबसम्म हामी संसारमा रहन्छौँ, हामी यसै गरी अघि बढौँ। हामीले हेरौँ साँच्चै नै त्यसको मण्डली तपाईले पढ्नुपर्छ। प्रेरित पुस्तक 17 अध्यायको 1 देखि जब तपाईँ पढ्नुहुन्छ 9 पदसम्म, त्यहाँको सुरुवातमा कसरी दुःख भोगे विश्वासीहरूले, त्यसपछि पावलले त्यहाँका विश्वासीको जीवन देखेर उनले यो पुस्तक लेखे। 1 अध्यायको 4 पदसम्मको यो भाग तपाईहरुको माझमा मैले ल्याएँ र यसरी पावलले भने, हे भाइहरू, तिमीहरूको निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउने कर लाग्छ। अनि यो उचित पनि छ। हो, आज तपाईहरु धेरै विश्वासीहरूको निम्ति हामीलाई पनि परमेश्वरलाई धन्यवाद चढाउन कर लाग्छ। तपाईले परिश्रम गर्नुभएको छ, परिवारका सदस्यको लागि चिन्ता गर्नुभएको छ, उपवास बस्नुभएको छ। तपाईको प्रार्थना प्रभुले सुन्नुभएको छ र तपाईको प्रार्थनाद्वारा, तपाईको धैर्यताद्वारा, तपाईको विश्वासद्वारा, तपाईको नमुनाका कारणले साँच्चै मण्डलीमा आशिष आएको छ। र तपाईलाई एक दिन प्रभुले त्यसको बदला दिनुहुनेछ। तपाईले गर्नुभएको काम प्रभुले बिर्सनुहुन्न। हामीले हिजो अस्ति पनि पढ्यौँ, हिब्रू अध्याय 6 को 10 पद। तपाईलाई म आज पनि पढिदिनेछु। हिब्रू अध्याय 6 को 10 पद। तपाईसँग बाइबल छ भने खोल्नुहोस् र पढ्नुहोस्। किनकि परमेश्वर तिमीहरूका काम र प्रेमको परिश्रम भुलिदिने अधर्मी हुनुहुन्न, जो चाहिँ तिमीहरूले पवित्र जनहरूका सेवा गरेर र सेवा गरिरहेर उहाँको नामका निम्ति देखाएका छौ। एउटै कुरो मैले भन्न चाहेको यहाँबाट, परमेश्वरले त्यसको विश्वासको काम भुल्नुहुन्न। जसरी भुल्नुहुन्न, त्यसै गरी तपाईको परिश्रम, तपाईको काम पनि जो गर्नुभयो प्रभुको लागि, परमेश्वरले भुल्नुहुन्न। हुन्छ,
आज थेसलोनिका विश्वासीहरूको जीवनी हामीले हेऱ्यौँ र मलाई लाग्छ तपाईँहरू धेरैको जीवन उनीहरूसँग मिल्दछ र मण्डलीको अगुवाहरूले तपाईँहरूको प्रेमको परिश्रम विश्वास देखेर गर्व गर्न सकुन्, धन्यवाद चढाउन सकुन्।